भनिरहन्छौ साँचो प्रेममा सफल हुने मन छ। भनिरहन्छौ साँचो प्रेममा सफल हुने मन छ। यस्तो लाग्दैछ तिमीलाई पागल हुने मन छ। भनिरहन्छौ साँचो प्रेममा सफल हुने मन छ। यस्तो लाग्दैछ तिमीलाई पागल हुने मन छ। यो जुनीमा छोड्नेहरू पनि छायामा बसुन्। यो जुनीमा छोड्नेहरू पनि छायामा बसुन्। अर्को जन्ममा दोबाटोको पिपल हुने मन छ। भनिरहन्छौ साँचो प्रेममा सफल हुने मन छ। यस्तो लाग्दैछ तिमीलाई पागल हुने मन छ। धन्यवाद। म अर्को गजल वाचन गर्छु। दुईटा ढुङ्गामा दुईटा खुट्टाले उभिनु पर्छ। दुईवटा ढुङ्गामा दुईटा खुट्टाले उभिनु पर्छ। यसरी पनि समयको चित्त बुझाइदिनु पर्छ। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। सोची हुन् छोराले यही बाटो फर्किनु पर्छ। फेरि वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। सोची हुन् छोराले यही बाटो फर्किनु पर्छ। आँखामा बस्न पाए आँसु बनिदिन्थे। आँखामा बस्न पाए आँसु बनिदिन्थे। आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनु पर्छ। आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनु पर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउरा भन्दा अगाडि काटिसकिनु पर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउरा भन्दा अगाडि काटिसकिनु पर्छ। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी। एउटै नदी अन्तिम शेर एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी। र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ। धन्यवाद। आँखाको घाउ उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा। उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा। तिमी निन्द्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा। उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा। तिमी निन्द्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नु भएछ धुम्रपान छोडेको उपलक्ष्यमा। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिए। श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। धन्यवाद। म यो चरणको अन्तिम गजल वाचन गर्छु। कालोको विरोध गर्छन् कपडा काला लगाउँछन्। कालोको विरोध गर्छन् कपडा काला लगाउँछन्। जस्तो कि मदिराको विरोध गर्नेहरू प्याला लगाउँछन्। कालोको विरोध गर्छन् कपडा काला लगाउँछन्। जस्तो कि मदिराको विरोध गर्नेहरू प्याला लगाउँछन्। यो कस्तो समाज हो यहाँबाट के सिक्छौँ हामी। यो कस्तो समाज हो यहाँबाट के सिक्छौँ हामी। यहाँ जुत्ता चोर्नेलाई पनि जुत्ताकै माला लगाउँछन्।
यो कस्तो समाज हो, यहाँबाट के सिक्छौँ हामी, यो कस्तो समाज हो, यहाँबाट के सिक्छौँ हामी। यहाँ जुत्ता चोर्नेलाई पनि जुत्ताकै माला लगाउँछन्, कहिलेकाहीँ सम्झिएको भरमा तिम्रै हुँ भन्छौ। कहिलेकाहीँ सम्झिएको भरमा तिम्रै हुँ भन्छौ, कहिलेकाहीँ त मूलगेट पनि डेरावाला लगाउँछन्। कहिलेकाहीँ सम्झिएको भरमा तिम्रै हुँ भन्छौ, कहिलेकाहीँ सम्झिएको भरमा तिम्रै हुँ भन्छौ, कहिलेकाहीँ त मूलगेट पनि डेरावाला लगाउँछन्। अन्तिम शेर, कहिलेकाहीँ त मूलगेट पनि डेरावाला लगाउँछन्, मायाको सुरक्षा मायाले गर्न सकिँदैन भन्छौ। मायाको सुरक्षा मायाले गर्न सकिँदैन भन्छौ, हेर त तालाहरूको दोकानमा पनि ताला लगाउँछन्। मायाको सुरक्षा मायाले गर्न सकिँदैन भन्छौ, मायाको सुरक्षा मायाले गर्न सकिँदैन भन्छौ, हेर त तालाहरूको दोकानमा पनि ताला लगाउँछन्। यो कस्तो समाज हो, यहाँबाट के सिक्छौँ हामी, यहाँ जुत्ता चोर्नेलाई पनि जुत्ताकै माला लगाउँछ। नमस्कार। यसो लाग्दो अब देशको अनुहार उज्यालो देखिन्छ, यसो लाग्दो अब देशको अनुहार उज्यालो देखिन्छ, जैतक बाआमाका हातमा कुटो कोदालो देखिन्छ। यसो लाग्दो अब देशको अनुहार उज्यालो देखिन्छ, जैतक बाआमाका हातमा कुटो कोदालो देखिन्छ। सबै राम्रा कुरापन सधैँ राम्रा देखिनाइन, सबै राम्रा कुरापन सधैँ राम्रा देखिनाइन, ग्रहण लाग्या बेला जुनपन कालो देखिन्छ। ग्रहण लाग्या बेला सबै राम्रा कुरापन सधैँ राम्रा देखिनाइन, ग्रहण लाग्या बेला जुनपन कालो देखिन्छ। शङ्का मानुपन कसरी नमानुपन कसरी, शङ्का मानुपन कसरी, शङ्का मानुपन कसरी नमानुपन कसरी, बल्ल भैँसा देखिनाइन गोठालो देखिन्छ। बल्ल भैँसा देखिँदैन गोठालो देखिन्छ। शङ्का मानुपन कसरी, शङ्का मानुपन कसरी नमानुपन कसरी, बल्ल भैँसा देखिनाइन गोठालो देखिन्छ। माया धेका भनिकन गली गली नहर, माया धेका भनिकन गली गली नहर प्यारी, माया धेका भनिकन गली गली नहर प्यारी, भया चिज देखिन्छ भन्ने भुइँचालो देखिन्छ। धन्यवाद। जाओस् यो शेर फेरि जाओस्। माया धेका भनिकन गली गली नहर प्यारी, माया धेका भनिकन गली गली नहर प्यारी, भया थोक देखिन्छ भन्ने भुइँचालो देखिन्छ। नमस्कार। जदौ अछामी, म यसका लागि क्षमा प्रार्थी छु। अछामी एउटा मात्रै गजल यो पनि। धन्यवाद। शङ्का मानुपन कसरी, शङ्का मानुपन कसरी नमानुपन कसरी, शङ्का मानुपन कसरी नमानुपन कसरी, बल्ल भैँसा देखिनाइन गोठालो देखिन्छ। धन्यवाद। अर्को गजल जाओस्। आँखाको घाउ। म एउटा गजल वाचन गर्छु। कसको आँट छ यहाँ मृत्युसँग सवाल को गर्छ, कसको आँट छ यहाँ मृत्युसँग सवाल को गर्छ, उर्लेको समुद्रको एक छाल अर्को छाल को गर्छ। शेर छ म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, उनका आँखा भनिरहेथे मेरो ख्याल को गर्छ। म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, उनका आँखा भनिरहेथे मेरो ख्याल को गर्छ। एउटा बच्चा बोल्छ
पागल बोल्छ र म बोल्छु। एउटा बच्चा बोल्छ एउटा बच्चा बोल्छ पागल बोल्छ र म बोल्छु। यसभन्दा अरू तस्बिरसँग बोलचाल को गर्छ? को गर्छ? एउटा जाओस् जाओस्। एउटा बच्चा बोल्छ पागल बोल्छ र म बोल्छु। एउटा बच्चा बोल्छ पागल बोल्छ र म बोल्छु। यसभन्दा अरू तस्बिरसँग बोलचाल को गर्छ? अन्तिम शेर, राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो कुरा पनि राम्रो कुरा पनि राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो हो भन्दैमा सबैसँग अङ्कमाल को गर्छ? राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो हो भन्दैमा सबैसँग अङ्कमाल को गर्छ? धन्यवाद। म अन्तिम गजल वाचन गर्छु। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ मैले छुँदा पनि दुख्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। पीडा कम हुन्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ। याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ। अन्तको जस्तो हुँदैन आँखाको घाउ। अन्तको जस्तो हुँदैन आँखाको घाउ। रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ। रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। अन्तिम शेर, यो मन हो तिमीले मात्र दुखाउन सक्ने। यो मन हो। यो मन हो तिमीले मात्र दुखाउन सक्ने। यो मन हो तिमीले मात्र दुखाउन सक्ने। यो शरीर त सुई लगाउँदा पनि दुख्छ। यो मन हो तिमीले मात्र दुखाउन सक्ने। यो मन हो तिमीले मात्र दुखाउन सक्ने। यो शरीर त सुई लगाउँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ मैले छुँदा पनि दुख्छ। नमस्कार।